डबल टप इज इट सेल्फ नट सो इम्पोर्टेन्ट, डबल टप देखिन्छ, तर इम्पोर्टेन्ट इज नेक लाइन डबल टप लागेर नेक लाइन ब्रेक हुन्छ नि, त्यसपछिको जुन मुभ हुन्छ त्यसपछि डिक्लाइन हुन्छ है। सो यो इम्पोर्टेन्ट के थाहा, यो नेक लाइनलाई सपोर्ट गरेपछि फेरि माथि जान्छ कि, सपोर्ट हो नि त, सपोर्टलाई लिएर माथि जान्छ। सो नट नेसेसरी यो माथि नै जान्छ भन्ने छैन। सो डबल टप हो जति बेला काम गर्छ जतिखेर चाहिँ नेक लाइनले चाहिँ ब्रेक गर्छ तब बल्ल डबल टप हुँदा हामी चाहिँ काम गर्छौँ है। भेरी इम्पोर्टेन्ट। एकचोटि टप लाग्यो तल आयो करेक्सन, माथि टप लाग्यो सेम लेभल माथि जान सकेन, भेरियस रिजन्स नजानु कारण जेनरली सप्लाई हाई हुने एरिया हो, सपोर्ट रेसिस्टेन्स एरियामा सप्लाई हाई हुने एरिया हो। त्यसपछि नेक लाइन इज भेरी इम्पोर्टेन्ट। यहाँ चाहिँ कस्तो खाले क्यान्डल बन्छ है, कन्सोलिडेसन, म यसलाई नै भन्छु है कन्सोलिडेसन भनेको त्यसको प्राइस एकदमै कम हुन्छ क्या, धेरै मुभमेन्ट हुँदैन, सानो सानो क्यान्डल बन्छ र यो नेक लाइनलाई चाहिँ ब्रेक गर्यो भने तलतिर ब्रेक गरेको छ, ब्रेक गरेर यो क्यान्डल इज इम्पोर्टेन्ट हो। यो क्यान्डल इम्पोर्टेन्ट हो। त्यसपछि के हुन्छ भने अर्को क्यान्डलदेखि फर्दर डाउन आउन सक्छ। सो इट्स अ डबल, म प्याटर्न पनि भन्दैछु, प्राइस एक्सन पनि भन्दैछु है सर, सरहरू सबैजना एकदमै विचार गर्नुहोस्। सो लाइक दिस ट्रिपल टप एकचोटि गयो माथि, यो नेक लाइन फेरि आयो, फेरि नेक लाइन फेरि माथि गयो। सो नेक लाइन ब्रेक गर्यो यसपल्ट। सो यो कन्सोलिडेसन यसको चाहिँ माथि नै आयो सर, यसको माथि नै आयो, लोवर हाइज हुनसक्छ भन्ने हिसाबले योभन्दा माथि नै हुनसक्छ। सो कन्सोलिडेसन हुन्छ कि अप हुन्छ कि, यदि अप भएन भने डाइरेक्ट आयो भने सुई आएर यसलाई नेक लाइनले ब्रेक गर्यो भने त्यहाँ कन्सोलिडेसन हुन्छ है सर, तपाईँले विचार गर्नु होला। कन्सोलिडेसन लेभल, त्यसपछि यो नेक लाइनले ब्रेक गरेपछि ड्याङ ल। सो डबल टप ट्रिपल टप प्याटर्न हेर्नु चाहिँ सर, डबल टप ट्रिपल टप एन्ड नेक लाइन ब्रेक। सो यस्तो नेप्सेको रिसेन्टली चाहिँ ट्रिपल टप लागेर माथि गएको थियो नेप्सेको। हो एक्ज्याक्टली, त्यो प्याटर्न पनि म भन्छु, त्यो प्याटर्न पनि भन्छ है। सो यो अब त्यसको अपोजिट बटम लागिसकेपछि के हुन्छ, ट्रिपल बटम ट्रिपल टप जस्तै एकचोटि माथिबाट आयो होइन, माथिबाट आएको हुनु पर्यो, एकचोटि दुईचोटि र तेस्रो चोटिमा अप भयो। कहिले काहीँ चाहिँ अप जाने बित्तिकै अप गइहाल्दैन, यसलाई टेस्ट गर्छ, यो सपोर्ट रेसिस्टेन्स जुन छ एकचोटि ब्रेक गरेपछि सपोर्ट गर्छ, त्यो सपोर्ट लिएपछि बल्ल अनि माथि जान्छ है। त्यो ट्रिपल बटम यस्तो प्याटर्न पनि हामी हेर्छौँ सर चार्टमा, त्यो चार्टमा पनि हेर्छौँ, प्लस हामी इन्डिकेटर लगाएर पनि हेर्छौँ। सो यसमा चाहिँ के छ त, आरएसआईको के छ त, पोजिटिभ डाइभर्जेन्स छ कि छैन हामी हेर्छौँ यस्तो बेला, अथवा म्याकडीमा पोजिटिभ क्रसओभरहरू लगाइरहेछ कि छैन, त्यस्तो बेला हामी हेर्छौँ। सो एक त हामी प्याटर्न हेर्छौँ, अर्को हामी के अरे इन्डिकेटरहरू हेर्छौँ, आफूले जानेका इन्डिकेटरहरू। सो बटम पनि जब ब्रेक हुन्छ, डबल बटम ब्रेक हुन्छ, यसमा पनि नेक लाइन हुन्छ सर। सो नेक लाइन ब्रेक इज इम्पोर्टेन्ट हो। डबल टप लागेर जब नेक लाइन ब्रेक हुन्छ त्यसपछि हामी इन्ट्री लिने हो। के थाहा यो नेक लाइन पछि फेरि तल आउँछ कि ट्रिपल बटम बनाउन सक्छ कि भन्ने हुन्छ है। सो यो लेभलमा हामी रेसिस्टेन्स लेभलमा ब्रेक गर्दैनौँ है, कसैले यहीँ किन्छन्, बटम लागेपछि किन्छन्। सो बटम लागेपछि हामीले चाहिँ स्टप लस योभन्दा तल लगाएपछि स्टप लस लगाउँछौँ भन्ने हुन्छ है। सो बटम लेभलले यहाँ एकचोटि क्रस गरेन भने फेरि त्यहीँनिर फर्किन सक्ने सम्भावना हुन्छ, अथवा क्रस लियो भने इट्स अ गुड ट्रेड। जब हामी नेकलाइन ब्रेक गर्छ तब चाहिँ हामी के हुन्छ ट्रेड लिन्छौँ। अर्को एक्जाम्पल है। सो यो दुईवटा चार्ट छ यसमा सेम। सो यहाँदेखि यहाँ आयो, यहाँ गयो है। सो यो गयो, यो ठाउँ गयो, यो ठाउँमा गइसकेपछि फेरि आयो। सो डबल बटम, सेकेन्ड बटम, त्यसपछि नेकलाइन क्रस गरिसकेपछि त्यसपछि अप जान्छ। सो अघिको जस्तै डबल टप, नेकलाइन ब्रेक गरेपछि तल जाने। सो मेनी के अरे एक्जाम्पल्स है। डबल बटम, फर्स्ट बटम, सेकेन्ड नेकलाइन, सेकेन्ड बटम, नेकलाइन ब्रेक।
हामी एक्सपेक्ट गर्छौँ यो सिधै जान्छ, नट नेसेसरी चाहिँ यो ब्रेक गरेपछि अप नै जान्छ, एकदमै अप जान्छ भन्ने छैन, कहिलेकाहीँ रिटेस्ट हुन्छ सर। त्यो ब्रेक गरेपछि रिटेस्ट गर्छ, कहिलेकाहीँ रिटेस्ट नगरिकन माथि जाला, अनि त्यसपछि यो रेसिस्टेन्स लेभललाई टच गर्छ भन्ने नै छैन है, अलिकति माथि नै रहेर पनि जान सक्छ है। त्यो अब छुट्यो, यो ठाउँमा छुट्यो होइन, एकदमै माथि गयो छुट्यो भने के गर्ने भन्दाखेरि अब यहाँ आउँछ भनेर हामी खोज्छौँ है। त्यो कहिलेकाहीँ चाहिँ यो यसरी नआउन पनि सक्छ, टेस्ट नगर्न पनि सक्छ। त्यो त्यस्तो बेला चाहिँ हामी यहाँ छिरेर पनि हामीलाई फाइदै हुन्छ, किन भन्दाखेरि यो अल्टिमेटली ब्रेक गरिसकेपछि अप जाने हो। सर यो रिटेस्ट नगरिकन माथि गएको छ भने त्यो रिस्की हुन्छ भन्छन् नि अब सर। होइन, तपाईँ कुन लेभलमा किन्नुहुन्छ, यहाँ माथि लेभलमा किन्नु भने रिस्की हुन्छ नि त, किनभने त्यो फेरि फर्किन्छ नि त। यहाँदेखि र्याली लगाउँछ, अब यहाँदेखि र्याली लगाइसकेपछि त्यो त कुनै बेला पनि फर्किन सक्छ नि त। त्यो तपाईँले जुन बेला नेकलाइन ब्रेक भयो बेस्ट इन्ट्री त्यही बेला हुन्छ है। अर्को बेस्ट इन्ट्री चाहिँ यदि रिटेस्ट गर्यो भने बेस्ट इन्ट्री योनिर पनि हुन्छ है, नेकलाइन गरिसकेपछि। तर टेस्ट नगरिकन रिटेस्ट नगरिकन अप गएको छ भने यहाँनिरको इन्ट्री चाहिँ अलिकति रिस्की भन्ने त्यो हिसाबले। सो रिभर्सिबल हामी चाहिँ चार्टमा पनि हेर्ने कोसिस गरिरहेको छौँ है, हाम्रो चार्ट अथवा कुनै कम्पनीको चार्टहरूमा यस्तो प्याटर्नहरू चाहिँ बनिया छ कि छैन भनेर। त तपाईँले डबल टप भनिहाले यो नेकलाइन, त्यस्तो बेला चाहिँ आउनुहुन्छ। त यो प्याटर्न हेड एन्ड सोल्डर प्याटर्न भन्छ, त्यस्तो प्याटर्न भेरी पावरफुल एन्ड सिग्निफिकेन्ट। त्यो तलबाट माथि अप गइरहेछ, हाई राइज लाउँदै गइरहेछ, यसमा हाई राइज लाउँदै गइरहेछ, तपाईँले बुझ्नुहोस्। लो आयो, हायर हाई, योभन्दा यो हाई, त्यसपछि सेम लेभलमा आउन सक्छ अथवा योभन्दा माथि नै हायर हाई जान सक्छ, तर यो हाई जुन छ त्योभन्दा माथि जाँदैन। अनि नेकलाइन हुन्छ, नेकलाइनले क्रस गरिसकेपछि त्यो सोल्डर हेड सोल्डर, त्यो हेड एन्ड सोल्डर, दुईवटा सोल्डर लेफ्ट एन्ड राइट हेड, त्यो बेला हामीले प्याटर्न भेट्यो भने त्यो एक्जिट। र यो नट नेसेसरी यसलाई क्रस नै गर्छ भन्ने छैन होइन, सपोर्ट लिएर फर्स्ट बटम सेकेन्ड बटम ट्रिपल बटम लिएर माथि जान सक्ने प्रोबेबिलिटी। त्यो कुनै बेला चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा रेन्जमा रहन्छ, त्यो माथि माथिको एउटा रेन्ज, तल तलको एउटा रेन्ज, जुन चाहिँ अप ट्रेन्डमा हुन्छ है, त्यो अप ट्रेन्डमा हुन्छ यो रेन्ज, सानो साँघुरिँदै गएको रेन्ज र फैलिँदै गएको रेन्ज। सो फैलिँदै गएको छ, यसलाई चाहिँ हामी राइजिङ वेज भन्यो, यसलाई चाहिँ एक्सपान्डिङ ट्रायङ्गल भन्छ, अझ नाम भन्छ, हामीले चाहिँ त्योसँग मतलब भएन। टप टपहरूमा चाहिँ एउटा रेन्ज हुन्छ, लो लोहरूमा एउटा ट्रेन्ड लाइन हुन्छ, हामी ट्रेन्ड लाइनको कुरा गर्छौँ। त्यो लो लो लोको ट्रेन्ड लाइन भयो होइन, त्यही लो लो लोको ट्रेन्ड लाइन, अप अपको ट्रेन्ड लाइन, यस्तो बेला चाहिँ कतातिर ब्रेक गर्यो त्यतातिर माथि जाने सम्भावना हुन्छ, त्यसमा पनि तलतिर गयो जान सक्ने। रिभर्सिबल अर्को चाहिँ रेक्ट्याङ्गल जस्तो देखियो है, त्यो एकचोटि दुईचोटि तिनचोटि चारचोटि माथि जान सकेन, तल तल जताबाट ब्रेक हुन्छ त्यतै जान सक्ने सम्भावना। त्यो यसको जस्ट अपोजिट त्यो डबल बटम, तपाईँले डबल बटम नेकलाइन ब्रेक भयो, इन्ट्री, हेड एन्ड सोल्डर इन्भर्टेड है, इन्भर्टेड टाउकोलाई चाहिँ तल निकालिदिएछ, त्यो सोल्डरहरू तल, टाउको तल, ब्रेक नेकलाइन ब्रेक। नेकलाइन भनेको यही हो सर, यो टप जुन छ यो टप, यसलाई ब्रेक गर्यो इन्टर। त्यस्तै यसलाई चाहिँ जस्ट अपोजिट घप्याएर हेर्नुहोस् है, यसलाई चाहिँ यसरी माथि गर्नुहोस्, यसलाई घप्याइदिनुहोस्, सेम त्यो एउटा रेन्जमा जान्छ अनि ब्रेकआउट भएपछि इन्ट्री। त्यो सेम यसलाई पनि फेरि घप्याइदिनुहोस्, एउटा रेन्जमा रहन्छ, त्यो रेन्जमा रहेर ब्रेकआउट। त हामी बेसिकल्ली के हेर्छौँ भने कहाँसम्म गइरहेछ, एउटा ट्रेन्ड लाइन खिच्छौँ, लोवरहरू ट्रेन्ड लाइन खिच्छौँ, ट्रेन्ड लाइन खिच्ने हो। सो ट्रेन्ड लाइनको इम्पोर्टेन्ट नलेज बेसिकमा राखेको कारणले त्यही हो। ट्रेन्ड लाइन सपोर्ट, ट्रेन्ड लाइन रेसिस्टेन्स। सो रेसिस्टेन्सलाई ब्रेक गर्यो अप, त्यो
अफको रेसिस्टेन्स एउटा रेसिस्टेन्स ब्रेक गर्यो। अब तपाईसँग यो प्याटर्नको नलेज छैन, तर तपाईसँग चाहिँ ट्रेन्ड लाइन सपोर्ट र रेसिस्टेन्सको नलेज छ भने यु क्यान इन्टर है, यु क्यान इन्टर एन्ड एक्जिट है। सो यसमा पनि त्यही छ, रेक्ट्याङ्गल तल माथि गर्यो, माथिबाट यो रेसिस्टेन्सलाई तोड्दियो, इन्टर। सो दिज आर द रिभर्सिबल प्याटर्न। हामी हेर्छौँ यस्तो प्याटर्नहरू। सो जेनरली मैले त्यही अघि नै कुरा गरेँ। सो हायर हाइज हायर हाइज हायर हाइज है। सो यो लो भयो, यो हाई भयो, त्यसपछि फेरि यही लेभलमा आउनुपर्छ भन्ने छैन होइन। एकचोटि यो के गर्छ त यसले, यस्तो भएपछि यो लोलाई चाहिँ किन आउनु छ भने योले जुन हामी ट्रेन्ड लाइन सपोर्ट छ त्यसलाई भत्कियो। अदरवाइज के हुन्थ्यो भने यहीँदेखि माथि जान्थ्यो नि त। ट्रेन्ड लाइन सपोर्टलाई भत्किएपछि के हुन सक्छ त, सो अब चाहिँ ट्रेन्ड रिभर्सिबल हुन सक्छ भन्ने एउटा कुरा है। त्यसपछि हाई गयो, यो हाई भन्दा यो हाई लो। सो अब हामी हेड एन्ड नेक सोल्डर है, हेड एन्ड सोल्डर बनाउन सक्ने प्रायोरिटी धेरै भयो। तलको जुन बटम छ, नेक लाइन भन्छौँ हामी, तलको बटमलाई ब्रेक गर्यो भने त्यसपछि के हुन्छ त, डाउन। एनी एक्जाम्पल्स, सो हायर हाइज हायर हाइज हायर हाइज होइन, लोहरू पनि लोवर हाइज लोवर हाइज। अब यहाँ हेर्ने, अब एकचोटि यो ट्रेन्ड लाइन यहाँदेखि यहाँसम्म खिच्नुहोस्, ट्रेन्ड लाइन यहीँ सकिन्छ है। सो ट्रेन्ड लाइन सक्यो, नेक लाइन, त्यसपछि यो लो आयो, त्यसपछि माथि गयो। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि सर्र तल गयो। सो यसको चाहिँ तपाईँले हेर्नु भने हेड एन्ड सोल्डर होरिजन्टल नै हुनुपर्छ सधैँभरि, त्यस्तो केही पनि छैन। त्यो अलिकति स्ल्यान्टिङ पनि हुन्छ, अप ट्रेन्डमा भयो यसको एक्जाम्पल। यो एकदमै होरिजन्टल, किनभने लोहरू चाहिँ एउटै लेभलमा छ, यो लोहरू एउटै लेभलमा नभएकोले माथि गयो। यसको लो तल भएकोले यो के भयो त, अलिकति डिसेन्डिङ टाइपको भयो। र वन्स ब्रेक भयो भने एकदमै डाउन ट्रेन्ड आउँछ, एकदमै ट्रेन्ड तल जान्छ। सो दिस इज भेरी पावरफुल है, वी क्यान आइडेन्टिफाई। सो यस्तो प्याटर्न आइडेन्टिफाई गर्नको लागि तपाईँले एउटा क्यान्डल दुईटा क्यान्डल हेरेर हुँदैन। त्यही भएर अलिकति के हुन्छ चाहिँ, क्यान्डल हेर्दाखेरि, चार्ट हेर्दाखेरि हामीले चाहिँ अलिकति चार्टलाई स्क्युज गरेर अलिकति न्यारो पारेर लङ टर्मको हामीले हेऱ्यो भने एउटा प्याटर्न देखिन्छ है। त्यो प्याटर्नलाई हामी फलो गर्यो भने यहाँ चाहिँ एक्जिट पोइन्ट हो है, यहाँ चाहिँ इन्ट्री पोइन्ट हो है भन्ने हामीले थाहा हुन्छ है। सो तपाईँले एक दिन बुलिस, 2 दिन बुलिस, 3 दिन बेरिस, 4 दिन बेरिस, त्योबाट हामीले आफूलाई चाहिँ बचाउनको लागि अलिकति लामो फ्रेमको के भन्छ चार्टहरू हेर्छौँ। सो त्यसपछि हेड एन्ड सोल्डर सक्यो होइन, त्यसपछि हामी जाउँ ट्रायङ्गल है। ट्रायङ्गलहरू अलिकति यसबाट जस्तै अप ट्रेन्डमा बनेको यो हेड एन्ड सोल्डर बन्यो अप ट्रेन्डमा भने डाउन जाने चान्सेस बढी र डाउन बन्यो भन्ने बुझ्दा हुन्छ सर। एक्ज्याक्टली, तर त्यसको लागि नेक लाइन जुन छ, नेक लाइनलाई चाहिँ क्रस गर्नु भएन है। अब नेक लाइनलाई चाहिँ क्रस गर्यो भने डाउन जान्छ। नेक लाइन इज अ सपोर्ट लाइन है। यसमा त क्यान्डलहरू त रेड बुल भन्ने हेर्ने कुरै भएन नि होइन सर, यसमा त रेड ब्लू हेर्ने कुरै भएन, हेर्ने कुरै भएन। तर हामीले हेर्ने भनेको जुन यो ठाउँबाट माथिबाट ब्रेक गर्छ भने हामीले त्यो क्यान्डललाई चाहिँ हेर्छौँ है। फेरि बुझ्नुभयो नि सर, यहाँ कस्तो खाले क्यान्डल बन्ला त्यो थाहा छैन, तर जब ब्रेकआउट लिन्छ त्यो बेला चाहिँ के हुनु पर्यो, बिग क्यान्डल हुनु पर्यो। भोल्युम पनि हेर्छौँ, त्यो बेला चाहिँ बिग भोल्युम हेर्नु पर्यो है। जुन दिन ब्रेक लिन्छ त्यो दिन चाहिँ के हुन्छ त, भोल्युम ब्रेक लिने बेलामा भोल्युमहरू के हुन्छ त, इन्क्रिज भएको जस्तो देखिन्छ है। तपाईँलाई म देखाउँला त्यो। अनि बिस्तारै त भोल्युम पनि इन्क्रिज हुन्छ, क्यान्डल पनि के हुन्छ त, पोजिटिभ क्यान्डलहरू देखिन्छ त्यो एरियामा। कुरा हामी हेरौँला है। त्यो ब्रेकआउट अब लिन लागिरहेछ, किन तपाईँले प्याटर्न फलो गर्नु, अब ब्रेकआउट लिने बेला भएको छ भने तपाईँलाई सिग्नल आउँछ क्या। तपाईँले धेरै चार्ट एनालाइसिस गर्नु भएको छ भने त्यो एक किसिमको तपाईँले सिग्नल आउँछ है। तपाईँले
एकदमै राइट पोइन्ट गर्नुभयो होइन। सो जस्तै अब अप ट्रेन्डमा चाहिँ हेड एन्ड सोल्डरको प्याटर्न देख्यो भने बी कसियस। तर यसको मतलब यो होइन कि त्यसलाई ब्रेक नै गर्छ अब भन्ने चाहिँ। ब्रेक गर्यो भने नेकलाइन ब्रेक गर्यो भने डेफिनेटली यु स्टार्ट टु सेलिङ है। इन्टर गर्ने होइन, बाई गर्ने होइन त्यस्तो बेला है। सो नेकलाइन के हुन्छ त मार्केटमै रहिरहेको छ। सो ब्रेक गर्नु पर्यो। यो सिमेट्रिकल ट्रायङ्गल है, सिमेट्रिकल ट्रायङ्गलको कस्तो हुन्छ भन्दाखेरि माथिबाट तल, तलबाट माथि है। सो बराबर यसलाई सिमेट्रिकल ट्रायङ्गल है। सो सिमेट्रिकल ट्रायङ्गल। त्यसपछि एसेन्डिङ ट्रायङ्गल। यो एसेन्डिङ ट्रायङ्गल भनेको माथि है। एसेन्ड भनेको के त, एसेन्ड भनेको माथि। एसेन्ड किन भन्यो भन्दाखेरि यसको लोजहरू हेर्नुभयो भने यो लो भन्दा यो माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा यो लो माथि। र हाईहरू चाहिँ के छ त एउटै लेभलमा छ है। सो हाईहरू एउटै लेभलमा छ र लोहरू के छ त माथि माथि गइरहेछ। यसलाई चाहिँ एसेन्डिङ भन्यो है। यो अलिकति माथि गइरहेको देखिन्छ र माथि चाहिँ सेम लेभलमा। एसेन्डिङ ट्रायङ्गल यस्तो ट्रायङ्गल छ। यस्तो ट्रायङ्गलले तलबाट पनि जान सक्छ, माथिबाट पनि जान सक्छ है। सो धेरै ठाउँमा यस्तो तपाईँले प्याटर्न भेट्नुभयो भने ब्रेकआउट लिएको बेला चाहिँ डेफिनेटली तपाईँले सोच्नु परेन इन्टर गर्ने। डिसेन्डिङ ट्रायङ्गल यसको किन यस्तो एसेन्डिङ बन्छ भन्दाखेरि यो ठाउँमा आयो, तलबाट माथि गयो, यो ठाउँमा आयो, सप्लाई हाई भयो, तल आयो, बायरहरू आयो, माथि गयो, फेरि सप्लाई आयो, फेरि बायरले योभन्दा माथि यसलाई पुस गर्दैछ क्या मार्केटलाई, पुस गर्दैछ। त्यही भएर यसको माथि जाने प्रोबेबिलिटी हाई छ, किनभने तलबाट माथि गयो, माथिबाट नि जान्छ। अब डिसेन्डिङ ट्रायङ्गल तलतिरको चाहिँ सेम छ लेभल, तर माथिबाट चाहिँ के गर्छ त सेलरहरू हाबी हुँदै हुँदै आइरहेछ। त्यही भएर डिसेन्डिङ ट्रायङ्गल। यसको मतलब यो होइन कि अब तलबाट नै पुस हुन्छ भन्ने छैन, माथिबाट पनि जान सक्छ है डिसेन्डिङ ट्रायङ्गलमा। ट्रायङ्गल जब बन्छ, एसेन्डिङ ट्रायङ्गल भनेको माथिबाट नै जानुपर्छ भन्ने छैन, तलबाट पनि आउन सक्छ है। ट्रायङ्गलहरूमा चाहिँ यसमा पनि उताबाट पनि फाट्न सक्छ, तलबाट पनि जान सक्छ, माथिबाट पनि जान सक्छ। सिमेट्रिकल ट्रायङ्गल एउटा ग्राफबाट रेन्जमा छ अनि ब्रेकआउट लियो। सो ब्रेकआउट इन्ट्री। बी रेडी टु इन्टर दिस पोइन्ट। ब्रेकआउट भयो भने हामीले प्याटर्न हेर्छौँ, प्याटर्नले ब्रेकआउट हेर्छौँ। यो एसेन्डिङ ट्रायङ्गल ब्रेकआउट, डिसेन्डिङ ट्रायङ्गल ब्रेकआउट। सो यसले ट्रायङ्गलले के गर्छ भने नट ओन्ली ब्रेकआउट, हामीले ब्रेकआउट इन्ट्री मात्रै दिँदैन, उसले चाहिँ कहाँसम्म जान सक्छ टार्गेट, प्रफिट टार्गेट पनि दिन्छ। यसको प्रफिट टार्गेट भनेको इमिडिएटली जुन बेस छ, यसको बेसको हाइट र जहाँबाट ब्रेकआउट लिएको छ द्याट्स आवर टार्गेट। एकदमै क्लियर टार्गेट हुन्छ। त्यही भएर तपाईँले यस्तो प्याटर्न एक दिन दुई दिन हेरेर तपाईँले आत्तिएर बेच्नुभयो है, त्यो एक दिन दुई दिन भएर तपाईँले किन्नुभयो, तेस्रो दिन किन्नुभयो, यहाँ घट्यो, दुई दिन तिन दिन घट्यो, चौथो दिन तपाईँले यो बढेन बेचिदिनु भयो। सो एक दिन दुई दिनको प्याटर्न नहेर्नुहोस्, तपाईँले प्याटर्न हेर्नुहोस्। प्याटर्नमा इन्ट्री लिनुभयो भने तपाईँले डेफिनेटली एउटा टार्गेट हुन्छ, त्यो टार्गेट एचिभ हुन्छ अनि त्यो टार्गेटमा तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ अथवा स्टप लस स्ट्राटेजी लगाएर माथि जान सक्नुहुन्छ। त्यो अर्को चाहिँ ट्रायङ्गल हामीले हेऱ्यौँ। अब के रेक्ट्याङ्गल। रेक्ट्याङ्गल भनेको रेन्ज हो, जुन चाहिँ म एकदमै मलाई मन पर्ने रेन्ज क्या। एकदमै छोटो छोटो क्यान्डल रेन्ज भएर बसिरहेको हुन्छ, जतातिर जान्छ धेरै माथि जान्छ। एकचोटि लामो समयसम्म कन्सोलिडेट भएर यो कन्सोलिडेसनलाई ब्रेक लियो भने माथिबाट लियो भने पनि माथि जान्छ, तलबाट लियो भने धेरै तल जान्छ। सो यस्तो बेला तपाईँले प्याटर्न हेर्नुहोस् अनि कुर्नुहोस्। अब माथि गइरहेछ भने यो ब्रेक लिने बित्तिकै तपाईँको के हुन्छ त माथि जान्छ। मैले अघि भने ब्रेकआउट लिने बित्तिकै तपाईँले भन्नुभयो यो माथि नकिन्ने। किन नकिन्ने भन्छ भने करेक्सन आउन सक्छ भने के, करेक्सन भनेको यो सपोर्ट लाइनमा पनि आउन सक्छ, सपोर्टभन्दा माथि पनि जान सक्छ है। सो डोन्ट वरी,
तपाईँले इन्ट्री गर्यो भने तपाईँलाई के छ त कुर्नु भयो भने घाटा लाग्दैन। एकचोटि ब्रेक लिइसकेपछि अप जान्छ है। केही दिन घट्छ, हात्तिनु होला तपाईँले, र डोन्ट वरी। इबिएलमा यस्तै हुन्छ, सेम भएको छ है। त्यो इबिएल हेर्नुहुन्छ भने ब्रेकआउट लियो, 3 दिनको क्यान्डल, 1 2 3 बुम ब्रेक, चौथो दिन यो क्यान्डल, अनि 3-4 दिन यो क्यान्डल, त्यसपछि फेरि माथि जान्छ। सो डोन्ट सेल एभर कमर्सियल ब्याङ्क तपाईँसँग छ भने अहिलेको अवस्थामा कमर्सियल ब्याङ्कहरू यो अवस्थामा छ। जुनसुकै कमर्सियल एक्सेप्ट एकदमै अलरेडी माथि गएको ब्याङ्क बाहेक धेरै जसो ब्याङ्कहरू चाहिँ यो अवस्थामा छ, कन्सल्टेसनले लिएर माथि गएको छ। सेम कन्सल्टेसन पछि ब्रेक भएपछि माथि जान्छ। सो कन्सल्टेसन हुने बेलामा के अरे ब्रेक लिने बेलामा कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, सानो सानो क्यान्डलहरू बन्छ है। त्यो सानो क्यान्डलहरू पनि ध्यान दिनुपर्छ हामीले। सो यो रेसिस्टेन्स लेभलमा यस्तो सानो सानो क्यान्डल बन्छ, कहिलेकाहीँ चाहिँ तलबाट एकैचोटि वात्तै माथि जान्छ र माथि गएर कन्सोलिडेट हुन्छ है। कहिलेकाहीँ चाहिँ वात्तै गएर माथि कन्सोलिडेट हुन्छ, कहिलेकाहीँ चाहिँ यो रेसिस्टेन्स लेभलमा कन्सोलिडेट हुन्छ। सो इन बोथ कन्सोलिडेसन बाई, सो अपर्च्युनिटी दियो। जसले छुट्या थियो एकचोटि वात्तै गइसकेपछि यो क्यान्डलमा उसलाई चाहिँ सोच्ने मौका दिएछ भने मार्केटले। यसको हाइट है अर्को कुरो है। मैले तपाईँलाई मैले तपाईँको सेकेन्ड कन्सल्टेसन ठ्याक्क मिस गरेँ, कहाँनिर छ? ओके, माथिको यो जस्तै एकचोटि ब्रेकआउट लिइसकेपछि जब तल फर्किन्छ नि, ओके, तल फर्किने बेलामा चाहिँ के हुन्छ भने माथिबाट चाहिँ सेलरहरू आउँछ, तलबाट चाहिँ बायरहरू आउँछ। यहाँ चाहिँ अलिकति 3-4 दिनको अथवा 2-3 दिनको के हुन्छ भने यो लेभलमा अथवा कुनै बेला यो लेभलमा प्राइस चाहिँ हलचल हुँदैन। धेरै जसो ठाउँमा तपाईँले पाउनुहुन्छ, म तपाईँलाई देखाउँछु। यो बुलिस फ्ल्याग प्याटर्न होइन, अब चाहिँ रेक्ट्याङ्गल पछि मैले फ्ल्याग प्याटर्न भने, त्यो बुलिस छ, त्यसपछि करेक्सन लेभल आयो भने यसो फ्ल्याग प्याटर्न। फ्ल्याग भनेको हाम्रो नेपाली फ्ल्याग होइन, फ्ल्याग भन्ने बित्तिकै 4 कुने हुन्छ भन्ने मान्यता है विदेशीहरूको। हाम्रो मात्रै 3 कुने हो, सबै फ्ल्यागहरू प्रायः 4 कुने नै हुन्छ। सो फ्ल्याग भन्छ यसलाई। फ्ल्याग भनेको एउटा कन्सोलिडेसन अथवा करेक्सन, जेसुकै भन्नुहोस्, बुलिस पछिको के हुन्छ, करेक्सन हुन्छ। त्यो फ्ल्याग प्याटर्न एउटा तल जान्छ, अलिकति माथि जान्छ, तल जान्छ, लोहरू जोइन गर्नुहोस्, हाई जोइन गर्नुहोस्, एउटा फ्ल्याग जस्तो देखिन्छ। अनि यो ब्रेकआउट भयो भने तपाईँले के भन्छ, इन्ट्री अगेन इन्ट्री, कन्टिन्युएसन। यसको हाइट कहाँसम्म जान्छ भन्दाखेरि इमिडिएटली यहाँदेखि त योसम्म जाने नै भयो होइन। तर यसको टार्गेट कहाँ हुन्छ भने जब यो बेसदेखिको यो पोल जुन हुन्छ, त्यो पोलसम्मको हाइट चाहिँ जुन छ यसको टार्गेट हुन्छ है। यस्तो पनि हामीले प्याटर्न भेटायौँ भने त्यो एनी टाइम इन्ट्री भयो भने, के अरे ब्रेकआउट भयो भने हामी चाहिँ इन्ट्री लिन तयार हुनुपर्छ है। त्यो रिसेन्टली मैले एनटिसीमा देखाएको थिएँ। एनटिसीमा त्यसपछि ब्रेक लिए, त्यसपछि यो लेभलमा आएर अलिकति अहिले तलतिर आएको छ। यस्तो बेला इन्ट्री लिँदाखेरि तपाईँलाई घाटा लाग्दैन। हामी यस्तो खोज्छौँ जुन बेला चाहिँ हामीले घाटा नलागोस्। यो अलि डायग्रामले देखाएको छ। यो पुल भयो, यो तलमाथि रेन्जमा आयो, त्यसपछि ब्रेकआउट। यसको जुन टार्गेट हुन्छ, पोलको जुन हाइट हुन्छ अनुसारको हाम्रो टार्गेट है। त्यो फ्ल्यागको सट्टा यस्तो पनि तपाईँले पाउनुहुन्छ, ट्रायङ्गल सेपको। ट्रायङ्गललाई ब्रेक गर्यो, सेम हाम्रो हाइट, यहाँको हाइट। त्यो एकदमै यो सर्टेन प्याटर्नहरू देखाएको छ है। सो यो के अरे यसलाई फलिङ वेज भन्यो, अलिकति झुकेको जस्तो देखियो। राइजिङ भन्यो भने अलिकति हाम्रो के हुन्छ, तलतिर जाने सम्भावना हुन्छ। फलिङ भन्यो भने अलिकति माथिबाट जाने देखाउँछ है। सो क्लियर, यो फ्ल्याग अथवा रेक्ट्याङ्गल पनि हुनसक्छ, फ्ल्याग पनि हुनसक्छ। तलतिर अलिक झुकेको छ भने फ्ल्याग, यो रेक्ट्याङ्गल भयो। त्यो पेनेन्ट यो हाम्रो झन्डा जस्तो, नेपालको झन्डा जस्तो, हिन्दू धर्मको झन्डा जस्तो नि सक्छ। त्यो अलिक चुच्चो, एकदमै ट्रायङ्गल जस्तै, ट्रायङ्गल नै हो। ब्रेक गर्यो भने हाम्रो टार्गेट क्लियर हुन्छ, यहाँदेखिको टार्गेट जुन छ।
सो यो चाहिँ बियरिस, ठ्याक्कै यसको अपोजिट, यसलाई यतातिर झुन्ड्याउँ, यसलाई यतातिर झुन्ड्याउँ, यसलाई यतातिर झुन्ड्याउँ। सो बियरिस कन्टिन्युएसन, बुलिस कन्टिन्यू। अहिले हाम्रो मार्केटमा बुलिस छ भने हामी चाहिँ यो हेरौँ है। सो अझै 2 वर्षसम्म चाहिँ यस्तो यस्तो प्याटर्नहरू तपाईँले हेर्नु पाउनुहुन्छ। सो एकदमै तपाईँहरूले चिनेको सुनेको प्याटर्न भनेको कप एन्ड ह्यान्डल प्याटर्न है। तपाईँले यो भेटाउनु भयो भने, यस्तो प्याटर्न भेटाउनु भयो र ब्रेकआउट, नेकलाइन ब्रेकआउट, यसलाई पनि नेकलाइन ब्रेकआउट हुन्छ भने हाम्रो टार्गेट क्लियर हुन्छ। जति यो हाइट, जति डेप्थ छ त्यति नै हाइट है हाम्रो टार्गेट। त्यो फर्स्ट टार्गेट सानो हाइट है यहाँसम्म, त्यसपछि सेकेन्ड टार्गेट यसको हाइट अनुसार। त्यो कप एन्ड ह्यान्डल म चार्टमा हामी खोज्ने कोसिस गरौँला। एउटा ग्राफमै देखेको छ, डिक्रिज भइरहेछ, इन्क्रिज भइरहेछ, फेरि डिक्रिज, फेरि इन्क्रिज। यो नेकलाइन खास गरी के होइन, यो रेसिस्टेन्सलाई ब्रेक गरेको हो। अहिले एउटा चाहिँ प्याटर्न जस्तो देखेकोले हामीले कप एन्ड ह्यान्डल प्याटर्न भनेको छ। अनि यसको टार्गेट भनेको जति यसको हाइट थियो त्यति नै टार्गेट। त्यसपछि फेरि करेक्सन, बुलिस छ, हायर हाई, यो हाई लो, यसको लो भन्दा यो लो माथि, यसको हाई भन्दा यो माथि, यसको लो भन्दा यो माथि, लो, हायर हाइज, लोवर हाइज लाउँदै माथि गइरहेछ। यो कप एन्ड ह्यान्डल सधैँ बुलिस नै हुन्छ कि बेयर्समा पनि हुनसक्छ? कहिलेकाहीँ चाहिँ फेल्ड कप एन्ड ह्यान्डल देखिन सक्छ होइन। यो लाइनमा आएर के हुन्छ त तल नि आउन सक्छ, अथवा यो जुन छ यो कप त देखियो होइन, यो ह्यान्डल देखियो, ह्यान्डल चाहिँ तलतिर पनि आउन सक्छ यो लेभलमा। सो नट नेसेसरी। कप एन्ड ह्यान्डलको कन्सेप्ट कस्तो छ भने तल आयो नि, जब यो लो आयो, यो लो भन्दा यो लो माथि आउँछ नि, अनि त्यसपछि यो ब्रेक हुन्छ। भन्नु मतलब यसले पहिलाको हाईलाई ब्रेक भयो, लोवर हाइजहरू जुन छ त्यो माथि जाने प्रोबेबिलिटी हाई, त्यो भएर अलिकति यसको लजिक चाहिँ त्यही हो सर। यो जुन लो बनाउँछ नि ह्यान्डलले, लो बनाएपछि अपवार्ड जान्छ नि भनेपछि बुलिस लगभग के हुन्छ त, यसलाई ब्रेक गर्ने बित्तिकै जुन पहिलाको टप थियो त्यो टपलाई ब्रेक गरेको भन्छ। यसमा धेरैमा माइक्रो फाइनेन्सहरूमा चाहिँ यो प्याटर्न मैले पाएँ सर। अहिलेको रिसेन्ट प्याटर्नहरूमा माइक्रो फाइनेन्सले जुन टप लगाएर अलिकति करेक्सन आएर अनि जुन बनाएको थियो, कन्सोलिडेसन भएको थियो धेरै, पछि चाहिँ यसले ब्रेक लियो। कुनैमा ट्रायङ्गल प्याटर्न ब्रेक लिएको छ, कुनैमा यो प्याटर्न ब्रेक लिएको छ। हामी चाहिँ चार्टमा गरिरहेछौँ। तपाईँले भने जस्तै यो बुलिसमा होइन, बियरिसमा पनि देखिन्छ, तर घटेको जस्ट मिरर इमेज अफ द्याट तलबाट फर्किएको थियो माथिबाट। सो कर्भिङ होइन, यसो कर्भिङ। तर हामीले जस्तो हेऱ्यो चार्टलाई त्यसरी नै इमेजिन गरेर अब उनीहरूले लेख्छन्। म चाहिँ यहाँ डबल टप देखेँ होइन, डबल टप देखेँ। सो यो सपोर्ट लाइन यहीँ भत्किएको देखेँ। सो कसैले यहाँ बेच्छन्, कसैले यहीँनिर बेच्छन्। सो इट डिपेन्ड्स सर, तपाईँले अब कसरी एनालाइसिस गर्नुहुन्छ। यही कुरामा सर एउटा कुरा जोडिदिनु, जस्तै यो रेजिस्टेन्स लाइन जुन हामी आइडेन्टिफाई गर्छौँ सर, हजुर, रेजिस्टेन्स लाइन आइडेन्टिफाई गर्दाखेरि धेरैजनाको अलग अलग त्यसमा पाइँदो रहेछ कि। कसैले रेजिस्टेन्स लाइनलाई चाहिँ लास्ट डेमा भएको, लेटेस्ट लास्ट डेमा भएको चाहिँ बडा रेजिस्टेन्स लाइन लगाइरहेको, कसैले नियरेस्ट भनेर 2-3 दिन 4 दिन छोडेर त्यहाँबाट लिइरहेको। त्यो एकदम एक्चुअल विधि चाहिँ के हो सर? योसँग जोडियो भने तब मात्रै एकदम यो सजिलो हुन्छ होला के सर सटाउन? अब म तपाईँलाई रेसिस्टेन्स सपोर्ट कहाँनिर लाउनुहोस् भन्दाखेरि म जहिले नि के भन्छ, 2 किसिमको हुन्छ, एउटा होरिजेन्टल र अर्को ट्रेन्ड लाइन। त्यो ट्रेन्ड लाइन भनेको के हो भने एकछिनको लागि तपाईँले यहाँदेखि हेर्नुभयो भने त्यो यो के हुन्छ नि, यहाँ हाई लगायो है, यहाँ लो लगायो, फेरि यहाँ हाई लगायो होइन। भन्नु मतलब अब फर्केर आयो भने मार्केट फर्केर आयो भने कहाँसम्म फर्केर आउन सक्छ भन्दाखेरि यो लो र यो लोको हामी के गर्छ त, यो एउटा ट्रेन्ड लाइन जोड्छौँ है। म तपाईँलाई अब यही चार्टमा म ट्रेन्ड लाइन लगाएर जोडौँ न त, अब भनिहाल्नु भयो होइन। अनि त्यसपछि क्लियर हुन्छ। त्यो जति पनि इन सर्ट सेप्स होइन, सेप्समा चाहिँ अब यो लाइन म एकछिनको लागि जोड्दैछु। सो म चाहिँ यो के गर्छु भन्दाखेरि यो बुलिस छ भने म यो
दुईटाको लो जोड्छु है। त्यो फर्स्ट ट्रेन्ड लाइन मेरो यो भयो नि त। त्यो ट्रेन्ड लाइनले भत्काएपछि यो हेर्नुहोस् त्यसपछि चाहिँ के हुन्छ त नि, अब मेरो यो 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 जुन छ यो इन्क्रिजिङ ट्रेन्ड यही सक्यो, त्यसपछि डिक्रिज भयो, त्यसपछि यो यसको लो, यो त यो ट्रेन्ड लाइनको काम सक्यो, अब यसको तत्कालको लागि सक्यो, सर्ट टर्मको लागि। अब यो लो लगायो भनेपछि म यो र यो लो जोड्छु। त्यो तपाईँ जति ट्रेन्ड लाइन खिच्नुहुन्छ सबै भ्यालिड, सो नट नेसेसरी उसको गल्ती उसको सही। सो तपाईँ अर्कोचोटि पनि लाउन सक्नुहुन्छ, तपाईँले यो लोलाई पनि जोइन गर्न सक्नुहुन्छ। सो अर्कोचोटि यहाँनिर ट्रेन्ड लाइन त्यो भत्कियो, हेर्नुहोस् तपाईँ यो लोलाई पनि जोइन गर्न सक्नुहुन्छ। नट नेसेसरी उसको सही मेरो गलत त्यस्तो होइन, सबैजना सही नै हुन्छ। तर के हुन्छ, लो तपाईँ जब जोइन गर्नुहुन्छ तब तपाईँलाई के दिन्छ, एउटा सपोर्ट लाइन दिन्छ। त्यो सपोर्ट भत्कियो भने के हुन्छ त, हामी त्यो कसैले यस्तो ट्रेन्ड लाइनलाई हेरेर यहीँनिर सेल गरेर बस्छन् भने कसैले चाहिँ टप एन्ड ह्यान्डल ब्रेक गर्यो त्यसपछि हामी सेल गर्छौँ भन्ने हुन्छ। नट नेसेसरी है। त्यो कसैले चाहिँ यहाँ डबल टप भन्यो नि, डबल टप, सो डबल टप लगायो अनि यसलाई नेक लाइन भन्यो, अनि होरिजेन्टल तपाईँले जोड्नुहोस्। जसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ त, सो यो नेक लाइन भयो नि त होइन, नेक लाइन भयो, नेक लाइन ब्रेक गर्यो त्यसपछि गएर त सेल गर्यो, किनभने लो जुन छ होइन माथि गयो, नेक लाइन माथि गयो, त्यसपछि यसलाई ब्रेक गरेपछि सेल गर्यो। त्यही डिपेन्ड्स तपाईँले यहाँ सेल गर्ने कि अब यो सपोर्ट लाइन यहाँ भत्कियो यहाँ सेल गर्ने कि यो दुईटालाई सपोर्ट गरेर यहाँ बेच गर्ने कि यो सपोर्ट लाइन भत्कियो यहाँ गर्ने कि, अथवा यो कप एन्ड सेप इन्भर्टेड कप एन्ड सेप बनाए यहाँ भत्कियो, नेक लाइन यहाँ भत्कियो यहाँ सेल गरेर एक्जिट हुने कि। सो इट डिपेन्ड्स है सर। सो नट नेसेसरी यही राइट। तपाईँले लोहरू आइडेन्टिफाई गर्नुहोस् इन्क्रिजिङ ट्रेन्डमा है। सो यो इन्क्रिजिङ ट्रेन्ड छ, लोहरूमा जोइन गर्नुहोस्। सकेसम्म तपाईँ जति ट्रेन्ड जति खिच्नुहुन्छ त्यति नै तपाईँ आफूलाई एक्सपिरियन्स अनुभव गर्नुहुन्छ र रियल टाइम चार्टमा पनि अनुभव गर्न सक्नुहुन्छ। सो अहिलेको चार्ट प्याटर्नहरू लगभग यति नै हो सर। मैले जानेको चार्ट प्याटर्नहरू अरू पनि हुन सक्लान् होइन, लगभग यिनीहरू नै हो है। सो तपाईँको लगभग सबै भयो है, ट्याग पनि भयो, ट्रायङ्गल पनि भयो, रेक्ट्याङ्गल पनि भयो, टार्गेट पनि भयो, ट्रायङ्गलको पनि 3वटा टाइप्स त्यो पनि भयो है, हेड सोल्डर है, हेड एन्ड सोल्डर प्याटर्न पनि भयो, इन्भर्टेड पनि भयो। सो हामी चार्टमा गएर अब हेर्ने कोसिस गर्छौँ है सर सबैजना।